हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज भने म हजुरहरूमा एकदमै मिठो तरिकाले मटन अचार कसरी बनाउने भनेर देखाउन जाँदैछु। हुन त हामी सबैजनालाई मासुको अचार बनाउन त पक्कै पनि आइहाल्छ, तर आज चाहिँ मैले आफूले जानेको रेसिपी हजुरहरूमा सेयर गर्दैछु। आशा छ हजुरहरूलाई मैले बनाएको मासुको अचारको रेसिपी अवश्य पनि मनपर्नेछ। यसको लागि मैले सुरुमा त यहाँ 2.5 केजी मटन लिएको छु। हड्डी नभएको, बोसो र छाला चाहिँ हल्का मिक्स भएको छ। खसीको मासुको अचार बनाउँदाखेरि चाहिँ हामीले पिसलाई चाहिँ मिडियम नै राख्नुपर्छ। यो चाहिँ फ्राई गर्दाखेरि बोसोहरू सबै पग्लिने हुनाले एकदमै सानो पिसमा चाहिँ हुन जान्छ पछि। त्यसपछि म 1 चम्चा नुन, थोरै बेसार र तोरीको तेल राखेर एकैछिन आफ्नो हातले मजासँगले मिक्स गरेर चाहिँ आधी घण्टा रेस्टिङ गर्नको लागि राख्दैछु। यसलाई मिक्स गर्दाखेरि चाहिँ आफ्नो हातले मिक्स गर्नु होला, किनकि मासुको भित्रसम्म चाहिँ मसला छिरोस् भन्नको लागि। अब भने म यहाँ तोरीको तेल तताएर चाहिँ मासुलाई फ्राई गर्न जाँदैछु। हामीले चाहिँ यसलाई ठुलो ग्यासमा नै फ्राई गर्दा पनि हुन्छ। हामीले मासुलाई फ्राई गर्दाखेरि थोरै राखेर फ्राई गर्नुभन्दा एकैचोटि धेरै राखेर फ्राई गर्यो भने चाहिँ मासु राम्रोसँगले नरम हुने गरी फ्राई हुन्छ। थोरै मात्र फ्राई गर्यो भने चाहिँ मासु एकदमै कडा बन्न जान्छ। हामीले मासुलाई फ्राई गर्दाखेरि बीचमा चलाइराख्नु भने अवश्य पनि पर्छ, किनकि फेरि मासु चाहिँ फेदमा लाग्न सक्छ। यदि फेदमा डढेको जस्तो लाग्छ भने हजुरहरूले कहिलेकाहीँ चाहिँ सानो ग्यास पनि बाल्न सक्नुहुन्छ। सानो ग्यास ठुलो ग्यास गर्दै 40 मिनट जति फ्राई गरेपछि चाहिँ हाम्रो यो मटन चाहिँ एकदमै राम्रोसँगले फ्राई भइसकेको छ। अब यतिको रातो कलरको भइसकेपछि चाहिँ हाम्रो मासु राम्रोसँग फ्राई भइसकेको छ। म यसलाई बाहिर निकाल्न जाँदैछु। देख्न सक्नुहुन्छ हजुरहरूले अघि थोरै तेल राखेको थिएँ मैले, अहिले चाहिँ कति धेरै तेल आएको छ। यसको बोसो जति सबै पग्लेर जान्छ। सबै फ्राई भइसकेको मासुलाई चाहिँ एउटा प्लेटमा एकछिन राख्दैछु। त्यसपछि भने म अचारको लागि चाहिने मसला रेडी गर्न जाँदैछु। यसको लागि मैले यहाँ 2 चम्चा धनियाँ, 1 चम्चा जिरा, 1 चम्चा सौँफ, 1 चम्चा सर्स्यौँ, 1 चम्चा तोरी, त्यसै गरी 1 चम्चा खैरो तिल पनि राख्दैछु। यसले पनि एकदमै मिठो स्वाद लिएर आउँछ। त्यसपछि आधी चम्चा जति टिमुर राख्दैछु। त्यसै गरी पिरोको लागि खुर्सानी पनि लिएकी छु। मैले चाहिँ यहाँ पिरो र नपिरो खुर्सानी मिक्स गरेर लिएको छु। यदि हजुरहरूलाई धेरै पिरो मनपर्छ भने पिरो खुर्सानी मात्र पनि लिन सक्नुहुन्छ। त्यसै गरी 100 ग्राम जति अदुवालाई मसिनो पिसमा काटेर लिएको छु। त्यसै गरी 150 ग्राम जति लसुनलाई लिएको छु। मैले चाहिँ अदुवाभन्दा थोरै लसुन बढी लिएको छु। अब भने म यहाँ मसलाहरूलाई ड्राई रोस्ट गर्न जाँदैछु। एउटा प्यान बसालेर हल्का तातिसकेपछि चाहिँ यसलाई राख्ने। त्यसपछि हामीले सानो ग्यासमा यसलाई चाहिँ 2 मिनट जति मात्रै फ्राई गर्नुपर्छ। यो चाहिँ बिचमा हल्का पड्किन थाल्छ, त्यसपछि भने हाम्रो मसला चाहिँ रेडी हुन्छ। त्यसपछि मसलालाई हल्का सेलाउन दिएर चाहिँ म यसलाई मसिनो हुने गरी पिस्दैछु। देख्न सक्नुहुन्छ भिडियोमा। त्यसै गरी म सेम तेलमा अब खुर्सानीलाई फ्राई गर्न जाँदैछु। खुर्सानीलाई धेरै डढ्ने गरी पनि फ्राई गर्नु हुँदैन, एकैछिन मात्रै फ्राई गर्ने। ड्राई रोस्ट गरेको खुर्सानीको भन्दा तेलमा फ्राई गरेको खुर्सानीको स्वाद चाहिँ एकदमै मिठो आउने हुनाले चाहिँ मैले तेलमा नै फ्राई गर्दैछु। हामीले यसलाई धेरै डढ्ने गरी पनि फ्राई गर्नु हुँदैन, यतिको भएपछि रेडी हुन्छ। त्यसै गरी म सेम तेलमा अदुवा र लसुनलाई पनि फ्राई गर्दैछु। अदुवा र लसुनलाई पनि एकदमै धेरै डढ्ने गरी चाहिँ फ्राई गर्नु हुँदैन, हल्का गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ। अब चाहिँ यतिको कलर भइसकेपछि अदुवा लसुन पनि राम्रोसँग फ्राई भइसकेको छ, भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई पनि म एकैछिन सेलाउनको लागि एउटा प्लेटमा राख्दैछु। सबै सेलाइसकेपछि एकै ठाउँमा मिक्स गरेर म यसलाई हल्का दरदरा हुने गरी ग्राइन्ड गर्दैछु। धेरै मसिनो हुने गरी पनि ग्राइन्ड गर्नु पर्दैन। यसलाई भिडियोमा देख्न सक्नुहुन्छ यतिको खस्रो हुने गरी ग्राइन्ड गर्ने। देख्न सक्नुहुन्छ मैले हल्का खस्रो बनाएको छु। अब चाहिँ म अन्तिम प्रोसेसतिर लाग्दैछु। सेम कराईमा थोरै तेल तताएर म अब सबै मसलाहरूलाई राख्न जाँदैछु। हजुरहरूले मसला आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। धेरै थोरै जति राख्नु मन लाग्छ त्यति राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2.5 चम्चा जति मसलाहरू राखेको छु। त्यसपछि यसलाई सानो ग्यासमा एकैछिन पकाउने, 1-2 मिनट जति मात्र पकाउने। धेरै बेर पकायो भने चाहिँ हाम्रो मसलाहरू डढ्न सक्छ र स्वाद मिठो हुँदैन। त्यसपछि अन्तिममा म सानो 1 चम्चा नुन र थोरै भिनेगर राखेर यसलाई एकैछिन चलाएर चाहिँ ग्यासको हिट अफ गर्दैछु। हामीले मसलाहरूलाई चाहिँ डढ्ने गरी पकाउनु हुँदैन, फेरि अचार चाहिँ एकदमै नमिठो बन्न जान्छ। त्यसपछि म फ्राई गरेर राखेको मासुमा चाहिँ अघि बनाएको मसला राख्न जाँदैछु। मसला राखिसकेपछि चाहिँ यसलाई मजासँगले मिक्स गर्नुपर्छ एकछिनसम्मले। यदि हजुरहरूले यसलाई हातले मोल्न चाहनुहुन्छ भने ग्लोभ्स लगाएर मजाले मोल्न सक्नुहुन्छ। मैले भने स्पुनको सहायताले मात्र मोलेको छु। हामीले चाहिँ यो अचार मिठो हुनको लागि चाहिँ 1-2 दिन चाहिँ यतिकै भाँडामा नै छोड्नुपर्छ, त्यसपछि भने यो एकदमै राम्रो हुन्छ। अब अन्तिममा म तोरीको तेल तताएर यसमा झान्दैछु। तेलले झान्यो भने चाहिँ अचारको स्वाद एकदमै मिठो आउँछ। हामीले जुनसुकै अचार बनाउँदाखेरि पनि तोरीको तेलले लास्टमा झान्नुपर्छ, बल्ल मात्र एकदमै मिठो स्वाद आउँछ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ अहिले तेल हल्का बढी देखिएको छ, तर त्यस्तो हुँदैन। 1 दिन जति राखेपछि चाहिँ हाम्रो तेलहरू सबै मसलाले सोसिसकेको हुन्छ र एकदमै राम्रो बन्न जान्छ। हजुरहरूले देख्न सक्नुहुन्छ भोलिपल्ट चाहिँ हाम्रो अचारमा भएको तेलहरू सबै मसलाले सोसिसकेको छ। अब भने यसलाई एकैछिन मिक्स गरेर चाहिँ बट्टामा राख्नको लागि रेडी भइसकेको छ।
अब भने म यसलाई बट्टामा राख्न जाँदैछु। हजुरहरूले चाहिँ आफ्नो घरमा सिसाको बट्टामा पनि राख्न सक्नुहुन्छ। मैले भने प्लास्टिकको बोतलमा राखेको छु। हामीहरूले चाहिँ यो अचारलाई चाहिँ एकदमै बिटको टाइट हुने गरी राख्नुपर्छ। जब अचार खाने बेलामा चाहिँ हामीले चिसो चम्चा हातले चाहिँ युज गर्नु हुँदैन। त्यस्तो गर्नाले चाहिँ अचार चाँडै गनाइहाल्छ र ढुसी पनि आउने हुन्छ। अचारमा थोरै तेल भयो भने चाहिँ चाँडै ढुसी आउने हुनाले अलिकति बढी तेल चाहिँ हामीले राख्नु नै पर्छ। हजुरहरूले त्यो कुरामा चाहिँ विचार गर्नुपर्छ। हामीले यो अचारलाई 3 महिना जति राखेर खान सक्छौँ। मैले चाहिँ 3 महिनाभन्दा बढी राखेको छैन। अब हजुरहरूले चाहिँ धेरै राख्न पनि ट्राई गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो आजको मटन अचार बनाउने रेसिपी कस्तो लाग्यो? यदि रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।